एउटा नेतृत्व गरेर आजको गणतन्त्रात्मक नेपालको निर्माणको अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय कमरेड प्रचण्ड हामीसँग हुनुहुन्छ। कमरेड प्रचण्डलाई आजको विषयवस्तुको सन्दर्भमा समाजवादी क्रान्ति अवसर र चुनौतीको सन्दर्भमा र आम कार्यकर्ता आम कम्युनिस्ट पार्टीका शुभेच्छुक शुभचिन्तकहरूलाई यो दिशामा अग्रसर हुनको निम्ति महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। आदरणीय कमरेड प्रचण्ड। धन्यवाद। यो कार्यक्रमका अध्यक्ष महोदय, अहिले भर्खरै आफ्नो विचार उत्तेजक विचार प्रस्तुत गर्ने नेपाली कम्युनिस्ट आन्दोलनका एक वैचारिक नेताको छवि बनाउनु भएका कमरेड घनश्याम भुसाल र यो कार्यक्रममा सहभागी सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला म मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। म समयको अलिकति दबावमै छु। मैले सोचेको थिएँ सायद मैले थोरै सुरुमा नै बोलेर जान पाउँछु भनेर मानिसहरू बोलाइएको छ। मिटिङको एउटा ठुलो ताती छ मेरो अगाडि, त्यसकारण मैले धेरै लामो भन्न त सक्दिनँ। सुरुमै म के भन्छु भने मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष र सबै इनिसिएटर पहलकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नेपालको कम्युनिस्ट आन्दोलन या समाजवादी आन्दोलनमा विचारधारात्मक बहसमा खडेरी पर्न लागेको बेलामा तपाईहरूले एउटा नयाँ वर्षाद्वारा त्यसलाई हराभरा बनाउने जमर्को गर्नुभएको छ। यस अर्थमा र फेरि अहिले तपाईहरूले समाजवादी क्रान्तिका अवसर र चुनौती, चुनौती र अवसर जे भने पनि हुन्छ को विषयमा अन्तर्क्रिया कार्यक्रम राखेर पनि तपाईहरूले यो विषयलाई आम बहसको विषय बनाउनेतिर एउटा महत्त्वपूर्ण कदम चाल्दै हुनुहुन्छ। त्यसकारण पनि म तपाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, सलाम पनि गर्न चाहन्छु। साँच्चै तपाईँ युवाहरूले यो खडेरी जस्तोको बेलामा यो पहल मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि विचारधारात्मक, राजनैतिक र सांस्कृतिक रूपले समृद्ध बनाउने प्रयास गर्नुभएको छ। त्यसको लागि अब मभन्दा अगाडि कमरेड घनश्याम भुसालले जति विषय जसरी राख्नुभयो संक्षिप्त हुँदा हुँदै पनि त्यो समग्र भएको मैले महसुस गरेँ र उहाँले राखेका विषयहरूमा मेरो सहमति छ। मैले सुन्दै गएँ, बडो तीक्ष्ण रूपले नै उहाँले हाम्रो कम्युनिस्ट आन्दोलनको अगाडिका विचारधारात्मक, राजनैतिक, सामरिक, हाम्रो भूराजनैतिक अवस्थितिदेखि कल्चरल र पार्लियामेन्ट्री सिस्टम र कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनको बारेमा सुन्दर ढङ्गले राख्नुभयो। म कमरेड घनश्याम भुसाललाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। कुरा त्यही नै हो। त्यसकारण तिनै कुरालाई म बेसरी फेरि दोहोर्याएर भनिराख्न यो कार्यक्रममा मैले आवश्यक देखिनँ। सबै कमरेडले कमरेड घनश्याम भुसालले प्रस्तुत गरेका विचार र हाम्रा जे चुनौती र अवसरका कुरा भनेर उहाँले राख्नु भएको छ, ती सबैमा गहन रूपले चिन्तन गर्ने, मनन गर्ने, अझ अध्ययन गर्ने, अनुसन्धान गर्ने र एउटा निष्कर्षमा पुग्ने आवश्यकता हो। यो चुनौतीको सामना गर्नको लागि त्यसमा पुग्ने आवश्यकताको कुरा मुख्य हो भन्ने म ठान्छु। र म के भन्न सुरु केमा गर्न मन लाग्यो भने, घनश्यामजी एकछिन मलाई केमा सुरु गर्न मन लाग्यो थोरै भने, कार्ल मार्क्सले इतिहासको अध्ययन अनुसन्धान गरेर एउटा नयाँ संश्लेषण निकाल्दै गर्दा हामी सबैले थाहा पाएको एउटा उक्ति छ,
दार्शनिकहरूले दुनियाँको व्याख्या त विभिन्न तहबाट गरे, तर मुख्य कुरा त बदल्ने कुरा हो, चेन्ज परिवर्तन ल्याउने कुरा मुख्य हो भन्नुभयो। मैले यो हामी सुप्रसिद्ध छ, संसारभरिका कम्युनिस्टहरूले पढेको सबैले बुझेको कुरा हो, तर यो फेरि एकचोटि हामीले ध्यान दिनुपर्ने, व्याख्या र विश्लेषण त धेरै गर्न सकिने, तर प्रधान प्रश्न बदल्ने हो भन्नेमा चाहिँ कम ध्यान जाने गरेको छ हामी कहाँ। त्यसकारण म एकचोटि फेरि जोड दिएर यहाँ सहभागी सबै कमेडहरू र मित्रहरूलाई यो विषयमा बदल्नेतिर हामी कति गम्भीर छौं या छैनौं भन्नेतिर ध्यान दिइयोस्। म यसै सन्दर्भमा अर्को एउटा कार्ल मार्क्सकै भनाइलाई पनि अघि सार्न चाहन्छु। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, मजदुर आन्दोलन अगाडि बढाउने नै सन्दर्भमा भएका एकदम व्यवहारिक कामकाजी सांगठनिक बहसको सन्दर्भमा एकचोटि भन्नुभयो। उहाँलाई आलोचना आयो कार्ल मार्क्सलाई चाहिँ कि तिमीहरू खाली पढ्ने कुरा गर्छौ, खाली ठुलठुला कुरा गर्छौ, तिमीहरूले मजदुरको जीवन कस्तो छ, व्यवहारिक रूपमा मजदुरहरूले के समस्या भोगेका छन् भन्ने कुरा प्रत्यक्ष सहभागी हुनै चाहँदैनौ। तिमीहरू लाइब्रेरीमा दिन बिताउँछौ, ठुलठुला किताब पढ्छौ र ठुलठुला बहस गर्छौ भन्ने आलोचना भएको छ कार्ल मार्क्सलाई। र मार्क्सले त्यहाँ जवाफ दिनुभएको छ, बडो आवेगको साथ भन्नुभएको छ उहाँले। त्यो प्रवृत्ति तथाकथित व्यवहारवादको प्रवृत्ति भन्दै उहाँले भन्नुभयो कि इतिहासमा कहिले पनि अज्ञानताले जनताको सेवा गरेको छैन। अज्ञानताको पक्षपोषण गर्ने, ज्ञानको विषय, त्यसमा हुने बहस छलफल र त्यसको विकास परिमार्जनको महत्त्वलाई अवमूल्यन गर्ने प्रवृत्ति सर्वहारा श्रमजीवी प्रति इमानदार प्रवृत्ति हुनै सक्दैन। यो भन्दा नाङ्गो अवसरवाद अरु होइन भनेर मार्क्सले भन्नुभएको थियो। म कार्ल मार्क्सका यी दुईटा भनाइलाई ध्यान दिन सबैलाई म अनुरोध गर्न चाहन्छु। र यसैसँग अलि पछि आएर लेनिनले मार्क्सवाद के हो भन्ने बारेमा तमाम बहसहरू थुप्रै थुप्रै, त्यसको दार्शनिक पक्षको बारेमा, त्यसको राजनीतिक अर्थशास्त्रको सन्दर्भको बारेमा, त्यसको वैज्ञानिक समाजवाद र त्यसलाई अगाडि बढाउने सन्दर्भमा धेरै कुरा भन्नुभयो। र लास्टमा एकै ठाउँमा ल्याएर लेनिनले के भन्न जोड गर्नुभयो भने ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जिउँदो आत्मा हो। जीवित आत्मा भनेको ठोस वस्तुको ठोस विश्लेषण गर्नेतिर ध्यान केन्द्रित गर्नु हो। यो कुनै रूढी, यो कुनै जड या यो कुनै अनुभववादको कुरा होइन। उहाँले भन्न खोजेको के हो भने यो विज्ञानको कुरा हो भन्न खोजे हो। लेनिनको जोड चाहिँ हामीले विज्ञानलाई विज्ञानकै रूपमा अनुशीलन गर्नुपर्ने हुन्छ। यो एउटा निरन्तर गति परिवर्तनको प्रवाहको रूपमा नै हामीले विकासलाई बुझ्नु पर्दछ र हामीले परिस्थितिको विश्लेषण गर्ने या विचारलाई केन्द्रित गरेर त्यसलाई परिमार्जित गर्ने सबै कुरामा पनि परिवर्तनको प्रवाहका सबै आयामहरूलाई हामीले हेर्नुपर्ने हुन्छ भने हो। सधैँ एकै ठाउँमा रहँदैन, रूपहरू परिवर्तन हुन्छन् भनेको हो। म दोस्रो यो लेनिनको कोटेसनलाई पनि म सबै कमरेडले एकचोटि फेरि ध्यान दिन अनुरोध गर्न चाहन्छु। ठोस वस्तुको ठोस विश्लेषण, मार्क्सवादको जीवित आत्मा। अनि पछि चीनको चाहिँ लामो लडाईँ वर्ग सङ्घर्षको क्रममा माओले चाहिँ के हो त चाहिँ आखिर सही कुरा क्रान्तिको लागि भन्दा उहाँले विचारधारात्मक र राजनीतिक कार्यदिशा भन्नुभयो। विचारधारात्मक र राजनीतिक कार्यदिशा सही छ भने नभएको चिज पनि प्राप्त हुन्छ। विचारधारा र राजनीतिक कार्यदिशा गलत छ भने भएको चिज, प्राप्त भएको चिज पनि गुम्छ। यो भनाइलाई पनि म तपाईहरुले अहिले समाजवादी क्रान्ति अवसर र चुनौती बारे जो अन्तर्क्रिया राख्नु भएको छ, यसमा यी कुरा सामान्य चाहिँ कोटेसनको रूपमा हुँदा हुँदै पनि यी हामी सबैको लागि गाइडलाइन हुन सक्छन्। अहिलेको
नेपाली समाजवादी आन्दोलन कम्युनिस्ट आन्दोलनमा देखा परेका चुनौतीहरू र अवसरको सन्दर्भमा भन्ने मलाई लाग्छ। मेरो चिन्ता कहाँ छ भने अघि घनश्यामजीले बडो सठिक ढङ्गले भन्नुभयो, म बडो गर्व महसुस पनि भयो। एमालेमा के समस्या छ या माओवादी अब बिस्तारै कुन समस्यातिर जाँदैछ भन्ने कुराको सन्दर्भमा उहाँले जे कुरा राख्नुभयो, हामी अब बिस्तारै रूढिवादी हुँदैछौँ। एमाले रूढिवाद, माओवादी रूढिवाद। अब एमाले र माओवादी मार्क्सवादलाई जीवित रूपमा विकसित गर्ने, परिमार्जन गर्ने र क्रान्तिलाई निरन्तर अगाडि बढाउने, सर्वहारा वर्ग श्रमजीवी जनताको जीवनमा आमूल परिवर्तन ल्याउने साधन भएनन्। यी केही फ्रेजहरू, केही नाराहरू चाहिँ दोहोऱ्याइराख्ने र त्यसैको आधारमा चाहिँ आफ्नो जीविका चलाउने जस्ता रूढिवादी संस्था भए। एमाले एउटा रूढिवाद हो भन्ने लाग्छ मलाई, र माओवादी अर्को रूढिवाद बन्दैछ भन्ने लाग्छ मलाई। रूढी, डगमा। उहाँले ठिकै भन्नुभयो, मदन भण्डारी भनिदिएपछि अरू भन्न नपर्ने, पढ्न नपर्ने, लेख्न नपर्ने, बहस गर्न नपर्ने मदन भण्डारी। अब हामी कहाँ चाहिँ अब अलिअलि चाहिँ प्रचण्ड भनेपछि धेरै चिज हुन्छ भने जस्तो चाहिँ प्रवृत्ति छ। त्यो पनि मलाई सही प्रवृत्ति हो भन्ने नै लाग्दैन। या माओवाद भनिदिएपछि या माओवादी भनेपछि पुग्यो, पहिचान भयो त्यो। र हिजोको इतिहासको ब्याज खानेतिर, हिजो मदन भण्डारीले एउटा परिस्थितिमा समाजवादी क्रान्तिले नराम्रोसँग धक्का खाएको परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई कसरी चाहिँ बचाउने होला भन्ने सन्दर्भमा बडो स्ट्रेटेजिक भन्नुहोस् या ट्याक्टिकल जे भने पनि भनेको कुरालाई मन्त्र बनाएर, त्यसैलाई सिद्धान्त बनाएर, त्यसैलाई घोकेर भनेर भोट माग्ने, धेरै भोट माग्ने, यो मार्क्सवाद होइन, यो रूढिवाद हो भन्ने छ। अब 21औं शताब्दीको जनवाद या माओवाद या प्रचण्ड भनेर चाहिँ आफ्नो जीविका चलाउने, चुनाव जित्ने, त्यसलाई लुछेर कोपरेर त्यो हो होइन, त्यो साँच्चै त्यस्तो हो कि होइन, त्योतिर क्रिटिकल्ली हेर्नुको सट्टा भट्काइराख्ने, यो त ठ्याक्कै त्यस्तै भयो नि। बौद्ध भिक्षु रहेसम्म घन्टी बजाउने हो, घन्टी बजाछ, हिँडेछ। मेरो चिन्ता चाहिँ वास्तवमा एमाले, माओवादी र अरू पनि छन् पुराना केही चाहिँ कम्युनिस्ट नेताहरू, सबै रूढिवादी हुँदै गएको देख्छु म चाहिँ। रूढिवाद भनेको कहिलेकाहीँ फेरि रूढिवाद भनेको अलि चाहिँ राम्रो हो कि भन्ने पनि कतिपयले भन्ने गर्छन्। होइन, रूढिवाद बडो खतरनाक चिज हो। त्यसले विकासलाई, गतिलाई, सिर्जनालाई, समृद्धिलाई, सबै चिजलाई रोक्छ। त्यसकारण त्यसका विरुद्ध सङ्घर्ष अनिवार्य छ। मैले भन्नु पर्दाखेरि हामीले चाहिँ मार्क्सवादी कोणबाट समाजवाद प्रति इमानदार भएर अगाडि बढ्ने क्रममा सबभन्दा पहिलो कुरा फेरि पनि विचारधारात्मक र राजनैतिक रूपले विषयवस्तुलाई स्पष्ट गर्नु, त्यसको आधारमा सङ्घर्ष सङ्गठित गर्नु, सङ्घर्ष सङ्गठित गर्नु, पार्टीभित्र पार्टी बाहिर सबैतिर। किनभने विचारमा देखा पर्ने रूढी, अवैज्ञानिक जडता या अवसरवाद, विसङ्गति, विकृति, यसलाई राजनीतिक अर्थशास्त्रको भाषामा भन्ने दलाल पुँजीपति र नोकरशाही पुँजीपतिको अगाडि आत्मसमर्पण गर्ने र आफूलाई त्यसैमा विलिन गर्ने प्रवृत्ति भने पनि हुन्छ। त्यो प्रवृत्तिसँग विचारधारा र राजनीतिक कार्यदिशाका सन्दर्भमा निर्णायक सङ्घर्ष गर्ने आँट गरिएन भने हाम्रा सबै व्याख्याहरू व्याख्या मात्रै हुन्छन्। मार्क्सले भने जस्तै व्याख्या त राम्रो गरियो तर चेन्जमा योगदान एकदम कम हुन्छ। म के भन्छु भने मैले जसरी मार्क्सवाद बुझेँ, चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको समयमा होस् र कम्युनिस्ट आन्दोलनभित्र दायाँ र बायाँ विचलनका विरुद्ध, जडसूत्रवाद, संकीर्णतावाद र अनुभववादका विरुद्ध सङ्घर्षका क्रममा होस् या पञ्चायती निरङ्कुशताका विरुद्ध वर्ग सङ्घर्षका क्रममा होस्,
मैले कहिल्यै पनि आफूलाई रूढीमा रहन दिन चाहिन मैले, र म अहिले पनि चाहन्छु। र म सबै कमरेडलाई यो विषयमा गम्भीर रूपले विचार गरिदिन अपिल पनि गर्न चाहन्छु। मैले एउटा सानो समूहको प्रमुख हुने बित्तिकै मैले त्यो समूह विघटन गरेर तुरुन्तै एकता केन्द्र बनाउन पहल गरेको सही हो कि गलत हो? 5 वर्ष एकता केन्द्रभित्र संसदीय सङ्घर्ष गरिसकेपछि अब यो संसद भित्रपट्टिबाट जनताको जीवनमा, राष्ट्रको जीवनमा कुनै खास परिवर्तन आउन सम्भव छैन भनेर विद्रोह गरेर माओवादी बन्दै विद्रोह गर्नेमा जाँदा, या त्यो विद्रोहलाई एउटा चरणमा पुर्याइसकेपछि अब योभन्दा बढी जाँदा झन् ठुलो क्षति देशलाई र कम्युनिस्ट आन्दोलनलाई हुन सक्छ भन्ने निष्कर्षको सहित 12 बुँदे समझदारीमा आउँदा या शान्ति सम्झौतामा आउँदा र फेरि एकीकृत पार्टी बनाउँदा र पछिल्लो चरण अब हामी केही वर्ष प्रतिस्पर्धाकै बाटो हिँड्नु पर्ने, शान्तिपूर्ण नै बाटो हिँड्नु पर्ने, यद्यपि वर्ग सङ्घर्षले डिक्टेट गर्छ कति बेला कस्तो बाटो अपनाउने भन्ने कुरा। अघि मैले लेनिनको जो ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको आत्मा हो भन्ने कुरालाई कोट गरेँ। त्यो त विभिन्न हुन सक्छ, तर जे भए पनि अहिलेको स्थितिमा हामी जाने बाटो भनेको समाजवादको बाटो हो, सामाजिक न्याय सहितको, र त्यसको निम्ति उर्वर रहेको कम्युनिस्ट आन्दोलन। जे भयो भने जनतामा कम्युनिस्टले राम्रो गर्छन्। यसमा पनि म घनश्यामजीलाई नै कोट गर्न चाहन्छु। उहाँले जे भन्नुभयो, राष्ट्रियताको लडाईँ या जनतन्त्र लोकतन्त्रको लडाईँ या जनजीविकाका मुद्दाहरू उठाउने सन्दर्भमा कम्युनिस्टहरूले लामो समयदेखि खेलेको भूमिकाकै कारणले चाहिँ कम्युनिस्ट आन्दोलन जनतामा लोकप्रिय छ। र यो लोकप्रिय भएको आन्दोलनलाई एकीकृत गरेर वैचारिक बहसद्वारा रूपान्तरण गर्ने, चेन्ज गर्ने मनसायले नै मैले वाम गठबन्धन भनेको थिएँ, मैले कम्युनिस्ट पार्टीको एकताको कुरा गरेको थिएँ भन्ने मेरो विश्वास छ। त्यही भनेर गरेको थिएँ। र साँच्चै एकदम अझ मलाई सिधै भन्न चाहन्छ भने कमरेड घनश्याम जस्ता साथीहरूका वैचारिक छलफल बहस सबै हेरिसकेपछि त्यस्ता धेरै साथीहरू, लामो अनुभव भएका नेता कार्यकर्ताहरूको विशाल पंक्तिलाई हेरेर एउटा राम्रो विचारधारात्मक ध्रुवीकरण र रूपान्तरण सम्भव छ भन्ठानेर मैले व्यक्तिगत रूपले पाउने पद प्रतिष्ठा त्यागेर आएको हुँ भन्ने मेरो दाबी छ। र मेरो यो इमानदार दाबी हो, र एउटा ऐतिहासिक सन्दर्भमा आफूले खेलेको भूमिकाको कारणले पनि मैले यो दाबी प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। मैले उहाँहरूलाई हेरेरै हो। केपीसँग सहमति भएको थियो, सम्झौता भएको थियो, र त्यो सहमति सम्झौतामा हामीले आत्मसमर्पण कसैले पनि गरेका थिएनौँ। बरु कम्युनिस्ट आन्दोलनलाई समृद्ध बनाएर लैजाने, किन पार्टी एकता हुनु अगाडि नै कमरेड घनश्याम लगायतका साथीहरूले मार्क्सवाद सम्बन्धी केही कार्यक्रमहरूमा मलाई वक्ताको रूपमा बोलाउनु भएको थियो। मैले त्यहाँ भनेको पनि थिएँ, र हाम्रो विचार र स्पिरिटमा समानता देखेपछि म निकै उत्साहित पनि थिएँ, र हामी अगाडि गयौँ। म यो पनि भनौँ, कम्युनिस्ट आन्दोलनमा जब केपी चाहिँ अन्तत उनको प्रवृत्ति चाहिँ दलाल पुँजीवादको अगाडि, आत्मसमर्पणको प्रवृत्ति, नोकरशाही पुँजीको अगाडि, अथवा नेपालको भूराजनीतिक स्थितिमा विदेशी प्रतिक्रियावादी शक्तिहरूको अगाडि घुँडा टेक्ने प्रवृत्ति र आफ्नै मित्रहरूलाई दुश्मन देख्ने र निषेधै गर्न खोज्ने प्रवृत्ति, जाल झेल षड्यन्त्र भ्रष्टाचार यी सबै चिजको संकेन्द्रण केपी ओलीमा देखिएपछि हामी नै हो यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। र म यहाँनिर के कुरा आज बडो संयोग पनि भयो, कमरेड घनश्याम र म नै हो केपीसँग बसेर अब तिमीसँग नहुने भयो भनेर उठेर हिँडेर आएर उहाँहरूले राजीनामा दिनुभयो। अब मैले 19 पेजको डकुमेन्ट लेख्नेतिर लागेँ। म हामी सबैको हो त्यो डकुमेन्ट। हामी सबैले भनेको हो केपीको प्रवृत्ति प्रतिक्रान्तिकारी हुँदै गयो, प्रतिगमनकारी हुँदै गयो, राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति यो भयानक चाहिँ क्षति हुँदैछ भनेर हामीले विद्रोह गर्यौँ। वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले पनि हामीले गर्यौँ। तर हामीले गरेको विद्रोह पराजयको निम्ति गरिएको विद्रोह थिएन। हामीले विचारधारात्मक, राजनीतिक, साङ्गठनिक सबै हिसाबले
कम्युनिस्ट आन्दोलनको रक्षा, यसलाई कसरी क्रान्तिकारी दिशा दिने, थुप्रै विसङ्गतिहरू, थुप्रै कमजोरीहरू सबैतिर देखा पर्न थालेका छन्। त्यसलाई कसरी रोक्ने भन्दा त एक पटकमा त एउटा प्रिन्सिपल हुन्छ, सबैतिर हान्न खोजेर पनि हुने कुरा होइन यो। फेरि एक पटकमा एउटा मुक्काले एकतिर हान्दाखेरि मात्रै तागत पुग्छ र त्यसलाई परास्त गर्न सकिन्छ भन्ने मान्यता अन्तर्गत यति बेला नेपाली कम्युनिस्ट आन्दोलनको, समाजवादी आन्दोलनको निम्ति, किनकि पहिलो बजेटदेखि लास्टसम्म केपीले जुन आर्थिक दृष्टिकोण अघि सारे त्यहाँ समाजवादको कहीँ कतै गन्दै देखिएन। त्यहाँ पुरै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, भ्रष्ट र विकृत चाहिँ मान्यता देखिएपछि र विधि विधान र पद्धतिप्रति, मार्क्सवादी पद्धतिप्रति उहाँको अरुचि, मार्क्सवादको अध्ययन, चिन्तन, मनन, छलफल, बहसप्रति उहाँको कम्प्लिट अरुचि, त्यो त अहिलेसम्म आउँदा त त्यो त प्रष्ट भयो नि। अब पशुपतिमा गएर जलाहारी चढाउनेदेखि, माडीमा लगेर हनुमान सीता र राम राख्नेदेखि, अहिले विदेशी गवाडी आत्मसमर्पण गर्ने सबै गतिविधि र अहिले संविधान, लोकतन्त्रका फन्डामेन्टल मान्यताहरूलाई कुल्चिने जो नग्न प्रवृत्ति देखा पर्यो, यसले त हामीले विद्रोह वैचारिक ढङ्गले गरेको बिल्कुल सही रहेछ भन्ने नै प्रमाणित भयो नि। अब म के ठान्छु, तर यसबाट कतिपय साथीहरू चिन्तित छन्, कतिपय साथीहरू अलिकति निराश भएको जस्तो देखिन्छ। म चाहिँ त्यो कुरा त्यस्तो हुन हुँदैन भन्न ठान्छु। कतिपय साथीहरूले के भन्न खोज्छन्, यो कम्युनिस्ट आन्दोलनको एकता गर्ने, वाम गठबन्धन गर्नु नै गल्ती भएर छ भन्छन् कोहीले। म बिल्कुल त्यो विचारलाई गलत ठान्छु। हामीले नेपालमा वाम गठबन्धन गर्नु, कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर अगाडि जान पहल गर्नु बिल्कुल सही थियो, सही छ, अहिले पनि सही छ। हामी कहाँ अझै पनि कम्युनिस्ट आन्दोलन प्रति जनतामा जति जति तल गयो उति उति उनीहरूको मनोबल अथवा उनीहरूको आकर्षण घटेको छैन। जति जति मध्यम वर्गतिर या पार्टी आन्दोलनका पनि मध्यम स्तरका र माथिका नेताहरूमा आयो त्यति त्यति निराशा जस्तो देखिन्छ। तर जनताले अझै पनि आश मारेका छैनन्। र मैले के भन्छु भने नेपालमा कम्युनिस्ट आन्दोलनको एकता, वैचारिक बहस र वैचारिक ध्रुवीकरण र वैचारिक रूपान्तरण, यी चिजहरूको निम्ति हामीले साहस गर्नै पर्छ, हामीले आँट गर्नै पर्छ भन्ने म ठान्छु। त्यसो गर्दा फेरि पनि म दोहोऱ्याएर के भन्छु भने रूढीबाट हामी मुक्त, एमाले रूढी, माओवादी रूढी, अर्कोको के रूढी, अर्कोको के रूढी, अरू त्यति धेरै महत्त्वपूर्ण अहिले बहसै गर्नुपर्ने छैन। एमाले र माओवादी भत्काउने कसरी भनेर सोच्नु नै आजको मार्क्सवाद हो। एमाले भत्काउनु पर्छ, माओवादी पनि भत्काउनु पर्छ र यसलाई एउटा नयाँ चाहिँ सजीव जीवन्त वर्ग सङ्घर्षको एउटा साधनको रूपमा हामीले यसलाई विकसित गर्नु छ। अहिले जो चुनौती भनेर तपाईहरुले राख्नु भएको छ, मेरो विचारमा यही मुख्य चुनौती हो। विचारको आधारमा पोलराइज हुने, पुरानालाई भत्काइदिने, नयाँ निर्माण गर्नको निम्ति आँट गर्ने। आँट गर्यो भने मैले के देख्छु भने मैले त आफैले जीवनमा भोगे नि। हामी त खासै महत्त्वको पार्टी, खासै स्थापित नेता त थिएनौं, तर दुनियाँ बदल्ने आँट गरेर विद्रोहमा जाँदा 10 वर्षमा त कायापलट हुन सक्दो रहेछ नि त। किन डराउने, किन निराश हुने? हामी कहाँ हजारौं त्यस्ता नेता कार्यकर्ताहरूको जमात छ जो साँच्चै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्न, पुनर्संगठित गर्न, वर्ग सङ्घर्षलाई फेरि नयाँ सिराबाट अगाडि बढाउन चाहन्छन् र त्यसप्रति इमानदार जनता छन्। राष्ट्रिय भावना, देशभक्ति भनौं न, जनताको चाहिँ नसामा रगत रगतमा भरिएको छ नेपालीहरू। त्यसलाई हामीले सदुपयोग गर्न सक्छौं, गर्छौं, गर्दै आएका पनि छौं। हामी त्यसको च्याम्पियन हुनुपर्ने हुन्छ। संसदीय रूढिवाद भनेर अहिले घनश्यामजीले राखेको कुरा नै मैले पुरै म सहमत छु। यो संसदीय रूढिवादले हामीलाई कहीँ पनि पुर्याउँदैन, हामीलाई विकृत बनाउँदै लान्छ, भसाउँदै
के अरे भाँसिँदै जाने बनाउँछ। यो भासबाट कसरी निक्लिने भनेर फेरि अहिले नै आत्तिएर एकदम मनोगत ढङ्गले चाहिँ जान खोजेर पनि हुँदैन। त्यसको त वैज्ञानिक समाधान हामीले खोज्नु छ, वस्तुवादी समाधान खोज्नु छ। त्यो चाहिँ हामीले आपसमा छलफल गरेर समान विचार समान मान्यता भएकाहरूको पोलराइजेसनबाटै सम्भव छ। म फेरि पनि भन्छु, मैले यदि कम्युनिस्ट आन्दोलन र नेपालको राष्ट्रिय राजनीतिमा मेरो नेतृत्वमा केही योगदान भएको छ भने पुरानो भत्काउने नयाँ बनाउनेबाटै भएको हो। पुरानोमा एमाले भए, अब एमाले भएसँग घन्टी बजा छ एमाले। मदन भण्डारीको नाम जप्या छ, बहुदलीय जनवादको नाम जप्या छ, भोट माग्या छ। पार्टीभित्र पनि विसङ्गति, बाहिर पनि विसङ्गति, यो भत्काइदिनु पर्छ। अहिले माओवादी पनि त्यही एमालेकै बाटोमा छ भन्न मलाई केही अप्ठ्यारो छैन। बिस्तारै माओवादीका नेता कार्यकर्ताहरू पनि त्यस्तै हुँदै अब चाहिँ जाने खतरा भएकै छ। त्यसकारण एमाले रूढिवाद, एमालेको जडता र दलालहरूका अगाडि आत्मसमर्पण गर्ने अनावश्यक चाहिँ गर्ने प्रवृत्तिसँग या माओवादी भित्रका त्यो सङ्घर्ष गर्ने आँट सहित मार्क्सले भने जस्तो फेरि दुनियाँ बदल्नेतिर जान जरुरी छ। त्यसरी हेर्दा फेरि नेपाल अझै पनि अवसर छ। चीन र भारतको बीचमा हुनु चुनौती पनि हो, अवसर पनि हो। हामी झन्डै 3 अरब मान्छेको बीचमा छौं। त्यसकारण हामी देखिन्छौं, संसारभरि देखिन्छौं। हामी सगरमाथामा छौं, त्यसकारण देखिन्छौं। हाम्रो आफ्नै ऐतिहासिक विरासत पहिचान छ, त्यसकारण पनि हामी देखिन्छौं। त हामीले यो रूढिवादका विरुद्ध विद्रोह गर्न बाटो खोज्ने, स्टेप जाउँ भन्नेमा मेरो विमति हुँदैन। हतारमा हठात गर्ने पनि होइन। अहिले के हो त भने एउटा त वैचारिक राजनीतिक ध्रुवीकरण गराउने र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, केपी प्रवृत्तिमाथि विजय हासिल गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने। केपी प्रवृत्तिको भ्रममा भएका कयौं इमानदार साथीहरू छन्, तिनलाई पनि चाहिँ बहसद्वारा, छलफलद्वारा, अन्तर्क्रियाद्वारा स्पष्ट गर्न बल पनि गर्ने। जो पहिला बिउज्यो नि वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले जो पहिला बिउज्यो त्यो उठेर हिँड्न सुरु गर्न पर्यो। अरू अलि निदाउँछन् केही समय, उनलाई उठ्न ढिलो हुन्छ, बिस्तारै उठाउँला नि, उठेपछि उनीहरू पनि हिँड्छन्। अहिले केपी को सत्ताको सपनामा लट्ठिएर चाहिँ केही मान्छेहरू बडो मस्त निन्द्रामा छन् जस्तो लाग्छ मलाई, बडो मिठो निन्द्रामा। अब तिनलाई अब के गरी अहिले बिउजाउने भन्दा त जो बिउज्यो त्यो उठेर हिँड्न थालेपछि अरू पनि बिस्तारै बिउजिने क्रम हुन्छ र बिउजँदै उठ्दै गर्छन् र कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट एकताबद्ध हुन्छ। त्यहाँदेखि वैचारिक ध्रुवीकरण, रूपान्तरण बिउजेका जति उठेर हिँड्ने नगरिकन हुँदैन। म कहिलेकाहीँ बडो चाहिँ पुरानो पिँढीका केही नेता साथीहरूको चरित्र देखेर आश्चर्यमा पर्ने पनि गरेको छु। मलाई ठिक हो, विद्रोह गर्न पर्छ। त्यो 19 पृष्ठको डकुमेन्ट मैले सबभन्दा पहिला वामदेव गौतमलाई सुनाएको थिएँ। उहाँले क्या राम्रो लेख्नु भएछ कमरेड, ल बधाई छ तपाईलाई, शानदार गर्नुभयो भन्ने मान्छे। अहिले म बढी त भन्दिनँ, मैले माया गरेको मान्छे हो वामदेवजी। अब के गर्नु, अस्तिसम्म ल हुँदैन है, यो प्रवृत्तिलाई जसरी नै परास्त गर्नुपर्छ, काङ्ग्रेससँग बरु, काङ्ग्रेसले बरु संविधानको रक्षा गर्ने भन्यो, गणतन्त्रको रक्षा गर्ने भन्यो भन्ने साथी आज भनेपछि त विचारधारामा यो भन्दा ठुलो विचलन, विसङ्गति अरू केलाई भन्ने। त्यसकारण म के ठान्छु भन्दाखेरि यो चुनौती त हो हाम्रो अगाडि अन्तर्राष्ट्रिय, यसका धेरै आयाम छन् भन्ने घनश्यामजीको व्याख्या बिल्कुल सही छ। यसको अन्तर्राष्ट्रिय आयाम, राष्ट्रिय आयाम, क्षेत्रीय आयाम, हाम्रो भूराजनीतिक अवस्थितिको आयाम, हाम्रो ऐतिहासिक पृष्ठभूमि, आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक बनोट, यी सबै आयामहरू छन्, बिल्कुल सही हो। तर ती सबैको बीचबाट पनि जति बेला चुनौती हुन्छन्, चुनौतीभित्र अवसर हुन्छ
अवसरभित्र चुनौती हुन्छ। हामीले यो कुरा कहिल्यै बिर्सिन हुँदैन। मानिसहरू अलि बढी चाहिँ अधिभूतवादी हुने गर्छन् समाजमा। फेरि हाम्रो समाजमा त आफूले दुःख गरेर मेहनत गरेर प्रगति गर्नेतिर भन्दा ढुङ्गा पुजेर मन्दिरमा गएर ढोक गरेपछि हुन्छ, भाग्य चाहिँ के पुनर्जन्म आदि इत्यादि शक्ति पूजावादी। कुनै शक्ति भगवान आइदिन्छन् उनले लैदिन्छन् भन्ने हाम्रा थुप्रै लोक कथाहरू त्यस खालका छन्। त्यसबाट बनेको मनोविज्ञान र मानसिकता हाम्रो समाजमा छ। उनीहरू कुनै वीर पुरुष, कुनै महापुरुष या कुनै त्यस्तो शक्ति पैदा हुन्छ र त्यसले गर्छ भन्ने ठान्छन्। अब उनीहरू कहिलेकाहीँ केपी ओली नै शक्ति हो कि भन्ठानेर दङदास पनि पर्छन् कहिलेकाहीँ क्षणिक रूपमा। तर त्यो होइन। शक्ति भनेको सत्य हो, विज्ञान हो, सच्चाइ नै शक्ति हो, सही कुरा नै शक्ति हो। त्यसकारण म चाहिँ यो कार्यक्रम मार्फत र यसमा सहभागी सबै कमरेडहरूलाई मैले सुरुमा भन्न खोजेका केही कोटेसनहरू र त्यसभित्रको मर्मलाई विचार गरिदिन। कमरेड घनश्यामको विश्लेषणलाई मैले पुरै सहमति जनाएँ, किनकि त्यो सही छ। मैले त्यत्तिकै जनाएको होइन। उहाँले जे व्याख्या गर्नुभयो त्यो सही छ। यो संसदीय व्यवस्थाबाट नै हुन्छ भन्ने भ्रमबाट कम्युनिस्ट आन्दोलनलाई कसरी निकाल्ने हो, यो ठुलो भ्रम हो। यो भ्रमबाट कम्युनिस्टहरूलाई कसरी बचाउने, समाजलाई कसरी बचाउने भन्ने नै आजको चुनौती हो। र यही चुनौतीभित्र र यो बुझाइभित्र नै अवसर छ। अवसर त्यहीँनिर नै छ। हामी दुनियाँ बदल्नेतिर, रूपान्तरणतिर, ध्रुवीकरणतिर जाने कुरामा जोड गरौँ। सबै कमरेडहरूसँग यही अनुरोध गर्दै तपाईहरुको यो अन्तर्क्रिया कार्यक्रम राम्रोसँग सफल होस्। यसले कम्युनिस्ट हुने, मार्क्सवादी हुने, वैज्ञानिक हुने दिशातिर कार्यकर्ता नेतालाई र बिस्तारै सबैलाई आकर्षित गर्न सकोस्। हामी तपाईहरुको यो प्रयासलाई धन्यवाद भन्न चाहन्छौं। मैले फेरि पनि खडेरीको बेलामा तपाईहरुले जे होस् यसो बादल गर्जिएर पानी फर्किन आउन लागेको बनाउनु भएको छ। थ्यांक यू। सके मैले। धन्यवाद।